अब सबको मन्तव्य जसको सोलुखुम्बु जिल्लाको तर्फबाट छोटो मन्तव्य पस्किनका लागि म ज्ञानदीप राईज्यूलाई हार्दिक अनुरोध गर्छु। अब तपाईँको दस बजे कप गयो सम्बन्ध गरी है धन्यवाद। यस पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्ष महोदय प्रभु अतिथि मञ्चमा आसीन नेतागणहरू पत्रकार मित्रहरू र सहयोगदा कमरेडहरू म गान्धी किराँतीको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। क्रान्तिकारी अभिवादन हुन त हामी विभिन्न विचार समूहबाट आज विभाजित भएर हिजो हामी एउटै मूलको पानी खाएको भनौँ हामी एउटै स्कुलिङबाट आएको तर समयले परिस्थितिले विभिन्न कालखण्डमा हामी विभाजित हुनुपर्ने परिस्थिति आयो। खास गरेर डक्टर भट्टराई एउटा जनयुद्धको एउटा सम्भाव व्यक्तित्व जसरी उहाँले 10 वर्ष जनयुद्धको एउटा नेतृत्व गर्नुभएको थियो त्यसै गरी सम्भव उहाँले एउटा आर्थिक समृद्धिको एउटा खुस्रो भनौँ त्यो व्यावहारिक होइन दोस्रो एउटा उहाँले एउटा नीति लिएर जसरी जनतालाई एउटा भ्रमित गर्ने काम गर्नुभयो त्यो वास्तवमा भ्रम रहेछ भन्ने कुरा आज हामी उहाँको लगभग हामी 10 वर्ष एउटा दोस्रो एउटा जनयुद्ध जस्तै हामीले उहाँको एउटा सहयात्री बनेर काम गरिराख्दाखेरि आज यो सबै कुरा भ्रम रहेछ भन्ने कुरा आज साबित भयो र आज यो कुरा उहाँ यो कुरा आज सम्भवतः नेपालको एउटा किङ मेकर उहाँ के कमरेड प्रचण्डको के यहाँनिर हामीले उहाँको गुणगान गाउन जरुरी छ जस्तो मलाई लाग्दैन किन यो दुनियाँलाई एउटा घाम जस्तै छलङ्ग भइसकेको एउटा विषय हो। उहाँ एउटा युद्धको एउटा मोर्चा एउटा क्रान्तिकारी एउटा क्षेत्रीय विभेद एउटा जातीय विभेददेखि लिएर नेपालको एउटा विशिष्ट खालको एउटा परिस्थितिमा द्वन्द्वको एउटा व्यवस्थापन द्वन्द्वको एउटा क्रान्तिकारी एउटा द्वन्द्वको एउटा नेतृत्वदायी भूमिका निभाउँदै एउटा शान्तिको एउटा ज्योतिसम्म बाल्ने एउटा युग पुरुषको रूपमा उहाँले जुन एउटा नेतृत्व गर्दै आउनुभयो हुनसक्छ हाम्रो प्रचण्डको जन्म भयो सम्भवतः अमेरिका युरोपतिर जन्मेको भए सम्भवतः उहाँ शान्ति नोबेल सम्भवतः अमेरिका युरोपतिर जन्मेको भए सम्भवतः उहाँ शान्ति नोबेल पुरस्कारले उहाँ पुरस्कृत हुन सक्नुहुन्थ्यो होला सायद तर विडम्बना हाम्रो जस्तो देशलाई मुलुकलाई हेर्ने दृष्टिकोण अझै पनि थर्ड कन्ट्रीको रूपमा हेरिन्छ। आज विशेष गरेर भूतपूर्व सैनिकहरूको पनि समस्याको कुरा गर्नुभयो 3G को कुरा गर्नुभयो यो भूतपूर्व सैनिकको मात्रै समस्या होइन आम युवाहरूको समस्या हो। आज जनयुद्धको त्यो एउटा जुन स्पिरिटमा हामीले युवाहरू विदेशिनु परेको यथार्थ पनि छ तर यसको व्यवस्थापनको लागि अब हामीले पार्टी रूपान्तरणको लागि सम्भवतः हामी रूपान्तरणको एउटा युगतिर प्रवेश गर्न लागेको हो कि भन्ने हिसाबले र शान्ति साथसाथै समृद्धिको जुन मूल नारा एउटा क्रान्ति जिल्लाबाट म जनता समाजवादी पार्टीको अध्यक्ष एवं प्रदेश नम्बर 1 कमिटीको सदस्यको तर्फबाट मैले सम्पूर्ण मेरो टिम सहित मैले पार्टी परित्याग गरेको घोषणा गर्दै आजदेखि हामी सोलुखुम्बुबाट हामीले विशेष गरेर जनयुद्धको उद्घोष मलाई लाग्छ रुकुमको एउटा चाहिँ गाउँबाट भएको थियो तर अब पार्टी रूपान्तरण र आगामी चुनावमा पहिलो पार्टी बनाउने एउटा दीप ज्योति र रूपान्तर सहितको पार्टीको एउटा चाहिँ सुरुवात सोलुखुम्बु जिल्लाले गर्नेछ। यसमा सहयोगका मित्रहरूको जुन एउटा साहस गर्नुभयो जुन एउटा भूमिका निभाउनु भयो उहाँहरूप्रति त मैले धन्यवाद दिनै पर्छ र अन्त्यमा म जुन एउटा भूमिका यहाँले निभाइदिनु भयो विशेष गरेर यो पार्टी एउटा क्रान्तिकारी शक्तिहरूसँग ध्रुवीकरण हुनको लागि विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँबाट मलाई जुन सल्लाह यहाँले दिनुभयो यहाँको सल्लाह सुझावलाई मनन गर्दै उहाँको सल्लाह सुझावलाई कार्यान्वयन गर्दै तपाईँ सल्लाह सुझाव दिने र जुन भूमिका यहाँले निभाउदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। सहयोगका कमरेडहरू यहाँ आज मलाई लाग्छ विशिष्ट व्यक्तिहरूलाई मैले सम्बोधन गर्नुपर्ने नै थियो तर समय अलिकति छोटो भएको कारणले गर्दा म देख्दैछु जनयुद्धको सहयात्री मित्र हाम्रो दिपेन्द्र जी आज एउटा लामो समय एउटा चाहिँ एउटा अन्नोन एउटा चाहिँ ग्राउन्डभित्र रहनुहुन्थ्यो तर आजबाट उहाँले क्रान्तिको एउटा झन्डा एउटा लिएर फेरि पनि सोलुखुम्बुलाई एउटा नयाँ रूपान्तरण सहितको पार्टी नेकपा माओवादी बनाउनको लागि जुन कम्मर कस्नु भएको छ सम्भवतः यस्ता व्यक्तिहरू अझै पनि सोलुखुम्बुभित्र धेरै व्यक्तित्व हुनुहुन्छ त्यसको
को लागी यो पहल कदमी अग्रगामी मोर्चा अग्रगामी मोर्चा नेतृत्व सम्हाल्ने नेतृत्व पंक्तिहरुले यो एउटा भूमिका निभाइदिनु हुन फेरि पनि म निरन्तर अगाडि बढ्नको लागि म आग्रह गर्दै फेरि पनि मैले जनता समाजवादी पार्टी हामी विशेष गरेर महाकुलुङ सोताङ गाउँपालिकाको नेतृत्व र सिङ्गो हाम्रो जनता समाजवादी पार्टी सोलुखुम्बु पूर्व नयाँ शक्तिको तर्फबाट हामीले नेतृत्व गर्दै गरेको सम्पूर्ण नेतृत्वहरूले हामीले पार्टी परित्याग गरी आजबाट हामी नेकपा माओवादी भएको घोषणा गर्दै म यो मञ्चबाट यो छोटो समय लिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म अभिवादन गर्न चाहन्छु। धन्यवाद वास्तव जमन सिंह राई भर्खरै पार्टी प्रवेश गर्नुभएको थियो राम्रो लाग्छ उहाँको यो हामीले प्राप्त गरेका छौँ धन्यवाद उहाँले गरिसक्नुभयो। अब आजको हामी सबैको लागि आकर्षणको केन्द्रबिन्दु गोर्खा आर्मी एक्स सर्भिसमेन अर्गनाइजेसनका केन्द्रीय सभापति कृष्ण कुमार राईलाई आफ्नो छोटो मिठो मन्तव्य राख्नु म अगाडि बढ्न चाहन्छु। आज यो पार्टी प्रवेश कार्यक्रमका अध्यक्षज्यू पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड मञ्चमा आसीन मैले मान्नपर्ने व्यक्तित्वहरू उपस्थित सम्पूर्ण जनसमुदाय पत्रकार मित्रहरू सर्वप्रथम म यहाँहरूलाई जसरी गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोमा मैले नेतृत्व गर्दै गर्दा तपाईँ सबैले एउटा नेतृत्वलाई दिनपर्ने साथ सहयोग जसरी दिइरहनु भएको थियो र आज यो पार्टी प्रवेशको कार्यक्रममा पनि मलाई सम्झेर अथवा मेरा कुराहरूलाई यहाँहरूले विश्वास गरेर प्रवेशको कार्यक्रमलाई जसरी सभ्य र भव्यताको साथ सफल बनाउन यहाँ उपस्थित हुनुभएको छ अहिलेसम्मलाई म तपाईँहरूलाई जेएसयुको केन्द्रीय सभापतिको हैसियतले धन्यवाद दिन चाहन्छु बधाई भन्न चाहन्छु। मैले यो डाइसमा आएर बोल्दै गर्दा आज मैले नेतृत्व गरेको संस्थाको विषयमा केही बोल्नै पर्छ। 2047 साल असार 27 गते गोर्खा भूतपूर्व सैनिक सङ्घ गिएसको स्थापना भइसकेपछि त्यसै गरी यो सङ्गठनले हाम्रो वर्गलाई सजग र सचेत बनाउँदै सङ्गठित गर्ने काम गर्यो। यसरी सङ्गठित गर्दै अगाडि बढ्ने क्रममा तत्कालीन श्रीपादको सरकार त्यसपछि नेपाल सरकार सबै सरकारका प्रधानमन्त्रीज्यूहरूलाई हामीले भेट्ने काम गर्यौँ तर कहीँ कतैबाट पनि गोर्खाहरूको समस्याको विषयमा ठोस ढङ्गले सरकारको तर्फबाट काम भएको हामीले पाएनौँ। मैले पनि मेरो 26-27 वर्षको यो आन्दोलनको नेतृत्व गर्दै गर्दा करिब 9-10 जना प्रधानमन्त्रीज्यूहरूलाई भेटिसकेको छु। स्वयं अध्यक्ष कमरेड हाम्रो श्रद्धेय नेता उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि हामीले 2-3 पटक भेटेका छौँ तर विडम्बना उहाँले स्थायी रूपमा आफूले नेतृत्व गर्न पाउनु भएन यो हामीले स्वीकार गर्नुपर्छ। 9 महिना पछाडि उहाँ जानुभयो। त्यस अर्थमा क्रमिक रूपमा नेपालको सडक सदन न्यायालय सम्म पुगेर हाम्रा आह्वानहरूलाई हाम्रा आवाजहरूलाई बुलन्द गर्ने कामहरू गर्यौँ तर हामीले नेपालबाट कुनै किसिमको
समस्याको हल हुने केरे कुनै बाटो नदेखिसकेपछि हामी गोर्खा भूतपूर्व सैनिक छौँ जो सम्पूर्ण गोर्खाहरूको नेतृत्व गर्ने एउटा संगठन बेलायतमा पनि हामी अब जानुपर्छ भनेर भिसा लिएर मल्टिपल भिसा लिएर हामी बेलायतको सम्मानित उच्च अदालतमा पुग्यौँ। त्योभन्दा अगाडि जब जब एकपछि अर्को आन्दोलनको दबाब हुँदै बढ्दै गयो नेपालदेखि बेलायतसम्म र टोरी विनयको सरकारले सन् 2000 आएर 200% क्रिसमस गिफ्टको नाममा पेन्सन वृद्धि गर्न यसो सफल भएको थियो, तर पनि समानता भने हामीले पाएका थिएनौँ। 2002 बेलायतलाई गोर्खाहरूलाई जापानले युद्धबन्दी बनाएका हाम्रा पूर्वजहरूलाई 13,65,000 दरले मुद्दा लगाए, के अरे मुद्दा हालिसकेपछि सन् 2002 हामीले मुद्दा जित्यौँ। जनै 13,65,000 दरमा चाहिँ हामीले करिब 4,000 हाम्रो पूर्वजहरूलाई त्यो रकम लिन सफल भइयो। मलाई लाग्छ अघि यहाँ अध्यक्षज्यूले भनिसक्नु भएको छ, वास्तवमै रेमिटेन्सको कुरा गर्दाखेरि सर्वप्रथम यही वर्ग हो नेपालको निम्ति सायदै यति बेला सरकारले गर्ने हो भनेदेखि, सरकारले चाहने हो भनेदेखि अहिले यो मुद्दालाई, गोर्खाहरूले उठाएको मुद्दालाई जति गाह्रो थियो नि पहिला, तर हामीले सरकारलाई बोल्न सजिलो बनाइदिएका छौँ। यति बेला फलामै ढोका खोलेर बेलायतलाई झुकाएको छौँ, बेलायत सरकार बाध्य गर्न तयारी भएको छ। यस बेला सरकारले साँच्चै नै आफ्नो नागरिकप्रति उत्तरदायी भएर काम गर्ने र कुरा गर्ने हो भने र त्यो समानताको कुराहरूलाई जस्ताको तस्तै सरकारले कुरा गर्न न्याय दिलाउने हो भने हामीले कुनै दात्री राष्ट्रसँग हात थाप्नु पर्दैन भन्ने कुरा हामीले धेरै अगाडिदेखि बोल्दै आएको कुरा हो। तर हामीलाई लाग्छ त्यो हुन सकिरहेको अवस्था छैन। अर्को एङ्गलबाट हामीले के पनि भनेको भन्थ्यो सरकारलाई, ल गोर्खाको समस्याको विषयमा सरकार जिम्मेवारी भएर लाग्नुहोस् र यो कुरा गोर्खाहरूलाई न्याय दिलाउनुहोस् र गोर्खाहरूले पाएका पेन्सनको कति प्रतिशत चाहिँ ट्याक्स काट्नु त काट्नुहोस्। त्यो भन्नसम्म पनि हामीले त्यस्तो खालको कुनै सरकारबाट मद्दत पाएनौँ। यो वास्तवमै हाम्रो विडम्बनाको कुरा हो। यसरी गोर्खा आन्दोलनको नेतृत्व गर्दै जब हामी बेलायतमा पुग्यौँ, पुगिसकेपछि त्यहाँनिर बहुसङ्ख्यक भूतपूर्व सैनिकहरू बेलायत जान चाहन्थे। जब युवा अवस्थामा जब क्रिम लाइफ हुन्छ नि, अर्काको निम्ति बन्दुक बोकेर हामीले आफ्नो जवानीलाई तर्पिदिउँ, तर हिजोसम्म बेलायतको महारानीको बकिङ प्यालेसको वरिपरि के अरे बैठक गाड बसेर उहाँको सुरक्षा दिन सक्ने गोर्खा त्यति विश्वासिलो युवा गोर्खाहरूलाई जब पेन्सन पाइसकेपछि, अवकाश पाइसकेपछि त्यो देशमा जान नपाउने भन्ने कुरो कहाँको न्यायसङ्गत हुन्छ? यस विषयमा हामीले मुद्दा हाल्यौँ, बेलायतकै सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ र त्यो मुद्दा पनि 30 सेप्टेम्बर 2008 हामीले जित्यौँ। जितिसकेपछि अहिले हजारौँको सङ्ख्यामा बेलायतमा गोर्खा सैनिकहरूको, अघि यहाँ अजमरजीले भन्नुभयो गोर्खाहरूको परिवार सहित अहिले हजारौँको सङ्ख्यामा बेलायतको विभिन्न क्षेत्रमा बसोबास गरिरहेको छ। तर त्यसरी हामीले भन्दै गर्दा पलायन भएको कुराहरूलाई, हाम्रो अर्थतन्त्र उतै रोकिन्छ भन्ने कुराहरूलाई हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ। यो सङ्गठनले मान्दैन त्यो कुरा। हामीले अहिलेसम्म गर्न खोजेको कुरा, जति पनि त्यहाँ अहिलेको अवस्थामा बसेको जुन हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले हप्तावारी पैसा पाउनुहुन्छ, नेपालमा आफ्नो छोराछोरीहरूलाई पठाइदिएको हुन्छ, त्यो पैसा नेपालको राष्ट्रिय डिपुटीमा आएको होइन र अझै पनि हामीले हिसाब गरेर यहाँ के अरे क्यालकुलेट दबाउने हो भने क्यालकुलेट 14 डिजिजले सायद
महिनामा गोर्खा पेन्सन नेपालमा भित्रिएको अवस्था छ। त खै गोर्खाहरूको लागि एउटा सम्मान अथवा गोर्खाहरूलाई हेर्ने दृष्टिकोण, यदि गोर्खाहरूलाई मात्र यो सरकारले अथवा नेपाल सरकारले सुरक्षाको ग्यारेन्टी गरेर पोलिसी तयारी गरेर मात्रै परिचालन गराउने हो भने यो समुदायभित्र विभिन्न किसिमका हामी छौँ, हरेक कुरामा हामी दक्ष छौँ। सायद यहाँको इन्जिनियरहरूले पढेर पुल बनाउला, तर हामी व्यावहारिक रूपमा यहाँको पढेको भन्दा त्यो अझ राम्रो बनाउन सक्छौँ। त्यो उदाहरण हङकङ गभर्मेन्टले के अरे गोर्खा इन्जिनियरको हाम्रा मित्रहरूलाई सम्मान गरिसकेको अवस्था हो। संसारभरि गोर्खाहरूको नाममा बेलायतले आफ्नो साम्राज्य विस्तार गर्यो, पहिल्यै के अरे सूर्य नमस्तावले राज्य विस्तार गर्न सफल भयो, अहिले बेलायतको हरेक त्यहाँको के अरे भनौँ न विकसित एउटा ऊहरूमा के अरे गोर्खाहरूको रगतले सिन्चित भएको इतिहासहरू छ। संसारको सर्वशक्तिमान राष्ट्रको एउटा रक्षा मन्त्रालयमा आज हामीले हाम्रो कुरा शिर ठडाएर बोल्न सक्ने अवस्था अथवा सिर्जना गरेका छौँ, र हामी बेलायतको रक्षा मन्त्रीसँग बोल्दैछौँ। त यति बेला हामी म अलिकति समयकोले गर्दाखेरि कमेन्टको संक्षिप्तमै जान्छु, यति बेला हामी त्यस कारण